नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र यति बेला एकदमै ब्रेकिङ खबर रहेको छ, सामाजिक सञ्जालबाट एकाएक किन गायब भए सन्दीप लामिछाने। इन्स्टाग्राम, ट्विटर र एक्सबाट पनि उनी गायब भएका छन्। र यसको कारण के रहेको छ, के हुनसक्छ, के उनले आफै डिएक्टिभ गरेका हुन् या फेसबुकले उनको अकाउन्ट डिलिट गरिदिएको हो, यसबारेमा सामाजिक सञ्जालमा धेरै टिका टिप्पणीहरू हुन थालेका छन्। सामाजिक सञ्जालबाट सन्दीप लामिछाने गायब भइसकेसँगै सन्दीप लामिछानेका फ्यान्सहरू पनि यति बेला निराश बनिरहेका छन्। उनलाई सर्च गर्नेहरूको संख्या बढ्दो क्रममा बढिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यस भिडियो सामग्रीमा केही जानकारी मैले लिएर आएको छु। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। के कारण हुनसक्छ सन्दीप लामिछाने सामाजिक सञ्जालबाट एकाएक गायब हुन सक्ने कारणहरू के छन्, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला। क्रिकेटर सन्दीप लामिछाने फेसबुक पेज, इन्स्टाग्राम र एक्स ट्विटरबाट पनि एकाएक गायब भएका छन्। यति बेला सबैको चासोको विषय पनि यही विषय बनेको छ र सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू र विशेष गरेर सन्दीप लामिछानेका फ्यान्सहरू निराश बनिरहेका छन्। सन्दीप लामिछाने एकाएक सबै प्लेटफर्मबाट कसरी किन गायब भयो भनेर धेरै चासोहरू पनि लिन थालेको छ। धेरैले कमेन्टमा नराम्रा कमेन्टहरू पनि गरेका छन् भने कतिपयले फेसबुकले डिलिट गरेको हुनसक्ने र कतिपयजनाले चाहिँ सन्दीप लामिछानेले आफै डिएक्टिभ गरेको हुनसक्ने बताएका छन्। शनिबार राति मात्रै सन्दीप लामिछाने सबै प्लेटफर्महरूबाट गायब भएका थिए। गुगलमा इन्डेक्स भएका उनका अकाउन्टहरू सम्बन्धित सामाजिक सञ्जालहरूबाट पनि उनी स्वत हटेका छन्। उनलाई सर्च गरेको संख्या लाखौँमा छ, तर पनि उनको आइडीहरू नभेट्दा चिन्तामा रहेका छन् फ्यान्सहरू। अकाउन्टमा समस्या आएको हो वा उनी आफै गायब भएका हुन् भन्ने विषय भने अहिलेसम्म पनि पत्ता लगाउन सकिएको छैन, बाहिर भने आएको छैन, यसबारेमा खुलासा पनि गरिएको छैन। लामिछानेले पनि यसबारेमा जानकारी गराएका छैनन्। सन्दीप लामिछानेको फेसबुकमा भने 11 लाख फलोअर्सहरू रहेका थिए भने इन्स्टाग्राममा 3,37,000 फलोअर्स र एक्समा 2,66,000 बढी फलोअर्सहरू रहेका थिए। लामिछानेको 1,05,000 बढी सब्सक्राइबर भएको युट्युब च्यानल भने यथावत रहेको छ। बाँकी अन्य सबै सामाजिक सञ्जालका प्लेटफर्महरूमा भने सन्दीप लामिछानेको अकाउन्ट देखिएको छैन। सामाजिक सञ्जालबाट एकाएक सन्दीप लामिछाने किन गायब भए भन्ने विषयले अहिले चौतर्फी चर्चा पनि पाइरहेको छ र चासोको विषय पनि बनिरहेको छ सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूको। यसकारणले गर्दाखेरि पनि सन्दीप लामिछाने अहिले फेसबुक र एक्समा ट्रेन्डिङमा रहिरहेका छन्। सन्दीप लामिछानेलाई सर्च गर्नेहरूको संख्या लाखौँमा पुगेको छ। के कारणले सन्दीप लामिछानेले फेसबुक अकाउन्टलाई डिएक्टिभ गरे, एक्सलाई डिएक्टिभ गरे र इन्स्टाग्रामलाई पनि एकाएक डिएक्टिभ गरे भन्ने विषयमा भने केही खुलासा भएको छैन। र सन्दीप लामिछानेले जानकारी पनि गराएका छैनन् र उनले डिएक्टिभ गरेका हुन् अथवा उनको अकाउन्ट डिलिट भएको हो, यसबारेमा पनि केही जानकारी आएको छैन। धेरैजनाले ह्याक भएको भन्ने कुरा पनि रहेको छ, तर ह्याक भने नभएको हुनसक्ने धेरैजनाले आकलन गरेका छन्। दर्शक महानुभावहरु, के कारणले सन्दीप लामिछाने एकाएक सामाजिक सञ्जालबाट गायब भएका छन्, उनले किन डिएक्टिभ गरे अथवा उनको अकाउन्ट के फेसबुकले डिलिट गरेको हो, यसबारेमा तपाईँको विचार के छ, के हुनसक्छ खास कारण, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को अपडेटसँगै हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।